दर्शक नमस्कार। धर्म संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति नवरात्र विशेषमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकबिन, यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विशेष गरी बडा दशैं पर्वमा केन्द्रित भएर कुराकानी गरिरहेका छौं। दर्शकबिन, हामी नेपालीहरूको सबैभन्दा ठूलो पर्व, अझ भनौं राष्ट्रिय पर्व नै दशैं हो। दशैंलाई असत्यमाथि सत्यको विजयको खुशियालीको पर्वको रूपमा हेरिन्छ। वैदिक सनातन संस्कृति शक्तिको, वीरताको पूजक अनि उपासक पनि हो। व्यक्ति र समाजमा वीरता प्रकट होस्, जसले व्यक्ति र समाजमा विद्यमान दुर्गुणहरूको विनाश होस् र सद्गुणहरूको विकास होस् भन्ने ध्येयले दशैं पर्वको एउटा उत्सव सुरु भएको मान्न सकिन्छ। चाड पर्वहरूले एक प्रकारको छुट्टै प्रकारको आनन्द र अनुभूति दिलाउने गर्दछ। हर्ष उल्लासका साथमा मनाइने चाडपर्वले मानव जीवनमा बेग्लै रौनकता थप्ने गर्दछ र यसले पुरै वातावरण नै परिवेशलाई उल्लास र रौनक थप्नुका साथै एक आपसमा सद्भाव, प्रेम, स्नेह तथा सम्मानको वातावरण सृजना गर्दछ। त्यसैले चाडपर्वको आफ्नै बेग्लै महत्व रहेको छ। दशैंमा नवदुर्गा देवीको 9वटा रूपको शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको विशेष पूजा तथा आराधना गरिन्छ। नवदुर्गाको 9 स्वरूपको पनि वैज्ञानिक आधारहरू रहेको पनि पुष्टि हुँदै आएको छ। जसअनुसार शैलपुत्री अर्थात संभावना शक्ति, ब्रह्मचारिणी अर्थात चुम्बकीय शक्ति, चन्द्रघण्टा अर्थात ध्वनि शक्ति, कुष्माण्डा अर्थात रासायनिक शक्ति, स्कन्दमाता अर्थात आकर्षण शक्ति, कात्यायनी अर्थात ब्रह्माण्डीय केन्द्र शक्ति, कालरात्रि अर्थात प्रसारण शक्ति, महागौरी अर्थात प्रकाश शक्ति र सिद्धिदात्री अर्थात विद्युतीय शक्ति। यसरी सम्पूर्ण प्रकारको शक्तिको आफ्नै विशेषता अनि महत्व र उपयोगिता रहेका छन्। विजयादशमीका दिनमा भगवतीले दानवी शक्तिमाथि र रामले दुष्ट रावणमाथि विजय हासिल गरेको उपलक्ष्यमा र खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप मानिसजनबाट रातो टीका र जमरा लगाएर आशीर्वाद थापेर मनाउने गरिन्छ। दशैंमा टीका थाप्ने, जमरा पहिरिने, आशिष लिने, दक्षिणा लिने कुरा केवल परम्परा मात्र नभई यसमा हाम्रो जीवनको मूल्य र मान्यताहरू पनि लुकेका छन्। दशैंमा अक्सर आफूभन्दा ठूला मानिसजनबाट टीका लगाएर आशीर्वाद दिनुले मानिसजनप्रति श्रद्धा भाव राख्नुपर्छ भन्ने संकेत गर्नुका साथै ठूला बडाले आफूभन्दा सानालाई सही मार्गदर्शन दिनुपर्छ, सही संस्कार दिनुपर्छ भन्ने सन्देश पनि दशैंले दिने गरेको पाइन्छ। दर्शकबिन, आज हामी अब कुराकानीलाई अगाडि बढाउन गइरहेका छौं र आजको कुराकानीका लागि हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर देवमणि भट्टराई। उहाँ वाल्मीकि विद्यापीठका धर्मशास्त्र विभागका प्रमुख हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौं। नमस्कार हजुर, यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ र साथै भक्ति दर्शन टेलिभिजनको तर्फबाट विजयादशमी 2078 को मंगलमय शुभकामना पनि व्यक्त गर्दछौं। हजुर नमस्कार, धन्यवाद। हजुर, जसै अब हामी बडा दशैंको अवसरमा रहेका छौं हैन, यो सर्वप्रथम चाहिँ बडा दशैंको पौराणिक र यसको धार्मिक महत्व के कस्तो रहेको छ? हजुर, सर्वप्रथम त विजयादशमी 2078 को यहाँहरुको भक्ति दर्शन च्यानल, यहाँहरुका सबै कर्मचारी मित्रगण लगायत सम्पूर्ण दर्शक वृन्दहरुमा म शुभकामना व्यक्त गर्दछु र भक्ति दर्शनले जुन एक प्रकारको हरेक चाडपर्वमा यस प्रकारका क्रियाकलापद्वारा, गतिविधिद्वारा जनतालाई जुन सुसूचित गरिरहेको छ, त्यसका लागि यो भक्ति दर्शन परिवार अत्यन्त धन्यवादको पात्र छ। यसले हामीलाई धेरैलाई मार्गदर्शन गरेको छ र यो यसै सन्दर्भमा विजयादशमी जुन 2078 हो, यसको सन्दर्भ रहेको छ र यहाँले जुन पृष्ठभूमिमा पनि भन्नुभयो, बडा दशैं अर्थात् विजयादशमी जुन हो, यसले हाम्रा जति पनि चाडपर्वहरू छन् ती सबैले, विजयादशमी लगायत सबै चाडपर्वहरूले हामीलाई एक किसिमको नयाँ सकारात्मक सोच, ऊर्जा, भावनाको विकास गर्न मद्दत गर्छ। त्यसका लागि कुनै घटना, कुनै विषयवस्तुसँग चाहिँ जोडिएर चाहिँ क्रमहरू आएका हुन्छन्। सबभन्दा पछिल्लो र प्रसिद्ध घटनाक्रम भनेको विजयादशमीको श्री रामचन्द्र भगवानले रावणलाई युद्ध गरेर जितेर अनि आफ्नो त्यहाँ चाहिँ वर्चस्व कायम गरेर रावणकै भाइ विभीषणलाई त्यहाँ राज्य दिएर फेरि अयोध्यामा फर्केर आएर आफ्नो राज्य गर्नुभयो
र त्यसका पछाडि भगवती जगदम्बा दुर्गा भवानीको चाहिँ अत्यन्त ठुलो कृपा थियो र त्यो कृपा प्राप्त गरेर नि रामले चाहिँ रावणसँग चाहिँ विजय प्राप्त गर्नुभएको थियो र त्यसैले त्यो विजय प्राप्त गरेकै कारणले नै भगवान रामले विजय गर्नुभएको हो भन्ने चाहिँ पौराणिक आख्यान छ। विजयादशमी त्यसबाट पनि प्रसिद्ध छ र यसले यो कुरालाई पनि पुष्टि गर्छ कि यो भन्दा पहिले पनि विजयादशमी अर्थात् दशैंको महत्व, दुर्गा भगवतीको पूजा गर्ने, नमो देव्यै महादेव्यै शिवायै सततम नमः नमः प्रकृते भद्रायै नियता प्रणता स्मृताम भन्ने जस्ता पौराणिक जो मन्त्रहरू, दुर्गा सप्तशतीका मन्त्रहरू, यसको आराधना पूजा गर्ने परम्परा पहिलेदेखि थियो। त्यो पहिलेदेखि भएको परम्परालाई रामको विजयको सन्दर्भमा पनि भगवानको चाहिँ स्तुति, भगवतीको स्तुति गरेर रामचन्द्रले चाहिँ विजय प्राप्त गर्नुभयो भन्ने आख्यान जोडिन्छ। त्यसैले यो नेपालको सन्दर्भमा अथवा जुन दुर्गा पूजाको सन्दर्भ हो र विशेष गरेर नेपालीहरूले हामी टीका जमारा लगाउने खालका परम्परा हुन्, यिनीहरू चाहिँ एकदम अनादि परम्परा हुन्। मात्रै कुनै घटनासँग ती कर्महरू जोडिएर त्यहाँ आउँदाखेरि यसले नयाँ मोड लिने हो, नत्र चाहिँ यसको चाहिँ अनादि परम्परा, भगवतीको उपासना गर्ने परम्परा अत्यन्त अनादि परम्परा हो। यो यसको आदि अन्त्य छैन र यसै घटनाक्रममा कसैले जोडेर आफूलाई उपकार भएका, अभिष्ट सिद्धि प्राप्त गरेका आख्यानहरू भने धेरै नै पाइन्छन्। त्यसैले अनादि हुँदा हुँदै पनि यसले कुनै समयमा यहाँबाट अर्थात् राम रावणको चरित्रबाट सुरु भएको नभएर त्यसलाई चाहिँ निरन्तरता दिएको भन्ने कुरा चाहिँ भन्न सकिन्छ। वस्तुतः विजयादशमी चाहिँ अनादि परम्परा हो। हजुर, जस्तो यसमा चाहिँ 9 दिनसम्म भगवतीको चाहिँ नवदुर्गा स्वरूपको पूजा आराधना गरिन्छ। यद्यपि भगवानको देवीको त अनेकौं स्वरूपहरू रहेका छन्, तथापि 9 स्वरूपलाई चाहिँ विशेष महत्वका साथमा चाहिँ पूजा गर्ने परम्परा छ। ती 9 स्वरूपहरूको चाहिँ विशेषताहरू के कस्तो रहेका छन्? हजुर, अब हामी जुन नवदुर्गामा 9 स्वरूपको विशेष गरेर अष्टमीको दिन प्रत्येक दिन पनि दुर्गा भवानीको स्थापना गर्ने अनि प्रत्येक दिन स्थापना गरेकी दुर्गालाई पूजा गर्ने अनि ती मन्दिरमा गएर, जस्तो पहिलो दिन ब्रह्मचारिणीको मन्दिरमा, पहिलो दिन शैलपुत्रीको मन्दिरमा गएर हामीले चाहिँ भगवतीको दर्शन गर्ने, पूजा गर्ने र त्यसबाट प्राप्त जुन ऊर्जा हो, कुन प्रकारको ऊर्जा चाहिँ हाम्रो शरीरमा अथवा हामीले आधान गर्ने त भन्दाखेरि सम्भावना शक्ति को चाहिँ आधान गरेर त्यसबाट हामीले चाहिँ हाम्रो शरीरमा सकारात्मक ऊर्जाको प्राप्त गर्न सकिन्छ भनेर चाहिँ बताइएको छ। त्यस्तै गरी दोस्रो दिनमा ब्रह्मचारिणीको चाहिँ हामी दर्शन गर्छौं। त्यसबाट हामीमा भएका भित्र रहेका जुन हाम्रा सकारात्मक ऊर्जाहरू तिनीहरूलाई त्यो ब्रह्मचारिणीको सान्निध्यद्वारा त्यसलाई हामीभित्र रहेका एक किसिमको आकर्षण शक्ति, चुम्बकीय शक्ति जुन हो, त्यसलाई चाहिँ हामी के गर्छौं त खिचेर फेरि हाम्रो चाहिँ कहाँ उपयोग हो त्यो उपयोग गर्ने ठाउँमा चाहिँ हामी ल्याउँछौं। त्यसै गरी ब्रह्मचारिणी पछि तृतीय जो चन्द्रघण्टा भगवती हुनुहुन्छ, उहाँको चन्द्रघण्टा भगवतीको चाहिँ हामीले ध्वनि शक्ति, हामीले बोल्दाखेरि सकारात्मक बोल्नु पर्यो, सच्चा बोल्नु पर्यो अनि त्यसपछि गएर हामीले जुन बाहिरका भगवतीका जुन आभाहरू भन्, ऊर्जाहरू भन्, त्यसलाई चाहिँ हामीमा चाहिँ आदान गर्नु पर्यो भनेदेखि त्यहाँ चाहिँ हामी ध्वनि शक्तिको चाहिँ आवाहन गर्दछौँ। त्यो चाहिँ ऊर्जा हामी चन्द्रघण्टाबाट लिन्छौँ। त्यसरी कुष्माण्डा भगवतीबाट रासायनिक शक्तिको चाहिँ जुन ऊर्जा हो त्यो हामी लिन्छौँ। त्यसमा रासायनिक शक्तिहरू राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्, तर त्यो नराम्रालाई त्यागेर राम्रालाई कसरी आदान गर्ने भन्नेको चिन्तन चाहिँ हामी कुष्माण्डा भगवतीबाट चाहिँ प्राप्त गर्न सक्छौँ। यसैगरी स्कन्द माताबाट 5औं दिनमा आकर्षण शक्ति अर्थात् हामीमा जुन सकारात्मक ऊर्जाहरू हुन्, सकारात्मक सोचहरू हुन्, हाम्रा शरीरमा, हाम्रा भावनामा, हाम्रा विचारमा, हाम्रा गराइमा, हाम्रा व्यवहारमा, हाम्रा बोलीमा नकारात्मक भावना नहुन् र सकारात्मक भावनाको मात्रै विकास होस् भन्नका लागि त्यो आकर्षण शक्तिले चाहिँ काम गरिरहेको हुन्छ। त्यो आकर्षण शक्ति स्थायी नहुँदा त्यसका स्थायी देवता चाहिँ भगवती चाहिँ स्कन्द माता हुनुहुन्छ। उहाँ स्कन्द माता चाहिँ हामी 5औं दिनमा उहाँको दर्शन गर्छौँ, पूजन गर्छौँ, आरती पुष्पाञ्जली गर्छौँ। त्यहाँबाट हामीले चाहिँ सकारात्मक भावनाहरूको चाहिँ विकास प्राप्त गर्न सक्छौँ। यसै गरी कात्यायनी भगवतीको हामी 6औं दिनका दिन चाहिँ
पूजा गर्छौँ। जो सन्तान नहुनेहरू हुन् उनीहरूले पनि, पति नहुनेहरू हुन् उनीहरूले पनि कात्यायनी भगवतीको चाहिँ आराधना गर्दछन्। र जो ब्रह्माण्डभरिमा भएको जो शक्ति हो त्यसलाई चाहिँ बीज रूपमा रहेको शक्तिलाई आधान गरेर चाहिँ हामी हाम्रो शरीरमा, हाम्रो चाहिँ मन मस्तिष्कमा चाहिँ हामी त्यो आदान गर्छौँ, जसले गर्दा हामी चाहिँ ब्रह्माण्ड केन्द्रित शक्तिहरू चाहिँ प्राप्त गर्न सक्छौँ। शक्ति छरिएर रहेको हुन्छ। यज्ञ अनुष्ठान, दुर्गा भगवतीको आराधना, पूजन इत्यादिले गर्दा त्यो कुरा चाहिँ फेरि हाम्रो शरीरमा, हाम्रो हृदय स्थानमा चाहिँ हामी आदान गर्छौँ। यसै गरी 7औं दिनमा कालरात्रि भगवतीको चाहिँ हामी आदान गर्छौँ। त्यसले चाहिँ हामीभित्र भएका जुन नकारात्मक कुराहरू त्यसलाई चाहिँ कालरात्रिको अन्धकार जस्तै त्यसलाई बाहिर निकालेर अनि फेरि त्यहाँ राम्रो सुकोमल भावना चाहिँ बनाएर प्रसारण, नराम्रा कुराको चाहिँ बाहिर फ्याँक्ने, सकारात्मक कुराहरू चाहिँ लिने काम चाहिँ हामी कालरात्रि भगवतीको आराधना गरेर 7औं दिनका दिन गर्दछौँ। र यसै गरी महागौरीद्वारा चाहिँ प्रकाश शक्ति, ज्ञानको शक्ति, उज्यालो, सत्कर्मका मार्गहरू, सत् सन्देशहरू समाजमा फैलाउने, आफूमा पनि ती कुराहरू आदान गर्ने, राष्ट्रलाई दरिलो बनाउने, ती शक्तिहरूलाई चाहिँ सञ्चय गरेका शक्तिहरू, सत् शक्तिहरूलाई चाहिँ हामी फेरि आफ्नो शरीरमा आदान गरेर, हाम्रो राष्ट्रमा आदान गरेर, केन्द्रित गरेर त्यसबाट सत कुराहरू मात्रै हामी समाजमा चाहिँ छर्दछौँ, ल्याउँछौँ। त्यो काम चाहिँ हाम्रो महागौरी भगवतीले 8औं दिनका दिन गर्नुहुन्छ। यसै गरी सिद्धिदात्री भगवानले एक किसिमको हामीसित नभएको तर हामीलाई आवश्यक पर्ने खालको जुन ऊर्जा हुन्छ त्यो ऊर्जाको आधान पनि हामी के गर्छौँ त भनेदेखि सिद्धिदात्री भगवतीको नवमीका दिन चाहिँ हामी पूजा गर्दछौँ। अब यी त भए दैनिक गर्ने पूजाहरू, दैनिक चाहिँ अलग अलग गर्ने। यतातिर हाम्रो जो दुर्गा भगवती हुनुहुन्छ उहाँको हामी नित्य चाहिँ आराधना गरेर अनि नित्य पूजा, चण्डी दुर्गा सप्तशती पाठ गर्ने, वेद आदि शास्त्रहरूको पाठ गर्ने, स्वस्ति वाचन गर्ने, दियो कलश गणेशको पूजा गरेर नित्य भगवतीको चाहिँ हामी जुन आदान गर्छौँ एक मुष्ट रूपमा अर्थात् एकोरो रूपमा, त्यो चाहिँ भगवती जगदम्बाको महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपणी भगवती जगदम्बिका सायुध सशक्तिका भगवतीको चाहिँ हामी आराधना गर्छौँ र त्यो आराधना गर्छौँ। र त्यो आराधना गरेर यो सिङ्गो सारा शक्ति चाहिँ त भगवती दुर्गामा चाहिँ नवरात्रमा चाहिँ केन्द्रित भएको हुन्छ। र प्रत्येक नवरात्र 4वटै नवरात्र छन्, जस्तो यो आश्विन शुक्ल पक्षको नवरात्र, यसै गरी चाहिँ हाम्रो जुन माघ शुक्ल पक्षको नवरात्र, चैत्र शुक्ल पक्षको नवरात्र अनि आषाढ शुक्लको नवरात्र हुन्। यी नवरात्रमा गर्ने जुन विधि हुन् मूल रूपमा भगवती जगदम्बिका कही हो र त्यो जगदम्बिकाको आराधना, दुर्गाको आराधना नि सबै हो। र यसपछि यसभित्र चाहिँ अन्तर रूपमा चाहिँ फेरि आन्तर्य रूपमा रहेका कुराहरू यिनी शैलपतिहरूको चाहिँ पूजा आराधना गर्दछौँ। र यिनी 9 दिनसम्म गरिने विशेष गरेर एकता देवीको आराधना एकमुष्ट रूपमा अनि यतातिर प्रत्येक दिनको चाहिँ प्रत्येक अलग अलग देवीहरूको पनि आराधना गर्छौँ। त्यसका पूजाका विशेषताहरू छन्, ती पनि हामी गर्छौँ। र यो गर्न कसैलाई पनि रोकटोक छैन। सबै जात, वर्ण, धर्म, संस्कार, संस्कृति मान्नेहरूका लागि अत्यन्तै खुला छ, उदार छ र सबैले यो काम गरिरहनु भएको छ। यही नै 9 दिनसम्मको चाहिँ सामान्य प्रक्रिया चाहिँ चल्दछ। त्यसमा नवरात्र पनि भनिन्छ हैन? यो रात्र चाहिँ किन आयो होला भन्ने चाहिँ एउटा जिज्ञासा पनि छ के? हजुर हो, नवरात्र चाहिँ के हो भनेदेखि एक किसिम एउटा भनौँ यो 9 दिनसम्मको एउटा अनुष्ठान, 10 दिनसम्मको अनुष्ठान, 9वटा रात्रि पुरा गर्नुपर्ने भएकाले चाहिँ हामीले यसलाई नवरथा अथवा नवरात्र पनि भन्दछौँ। कहिलेकाहीँ तिथिका घटबडका कारणले कहिलेकाहीँ 10 दिनको पनि हुन्छ, कहिलेकाहीँ 9 दिनको पनि हुन्छ। यस्तो प्रकारको प्रक्रिया हुन्छ। र दशमी दिनसम्मको चाहिँ समग्र चाहिँ प्रतिपदाको रात्रि, द्वितीयको रात्रि गर्दै जुन नवमीको रात्रिसम्म गरेर चाहिँ नवरात्र हुन्छ। यसपालि पनि तिथि चाहिँ अलिकति षष्ठी तिथि घटेको हुँदाखेरि रातको संख्या कम छ, तर दशमी दिनको सम्मले त्यसमा हामीले त्यो दिन एक दिन कम हुँदा के गर्नुपर्छ भनेदेखि हामीले गर्ने जुन नित्य पूजा हो त्यसलाई पनि दोहोऱ्याउनु पर्छ। नित्य गर्ने जुन पाठ हो चण्डी आदि पाठ त्यसलाई पनि दोहोऱ्याउनु पर्छ। नवाड मन्त्रको जो जप गर्छौँ त्यसलाई पनि हामीले चाहिँ दोहोऱ्याएर पुरा गर्नुपर्छ भन्ने यस्तो चाहिँ प्रचलन भएकाले त्यो नवरात्रि भनेको 9 दिनसम्मको 9 दिन नवरात्रको एउटा यो सिङ्गो अनुष्ठान प्याकेज कार्यक्रम भएकाले यसलाई नवरात्र भनिएको हो। र यो नवरात्रमा चाहिँ एक खालको समग्रमा एउटा फल प्राप्ति हुन्छ, जो चाहिँ राष्ट्र सञ्चालनमा होस्, व्यक्तिको साधनामा होस्, त्यो अत्यन्त महत्त्वपूर्ण उपयोगी भएकाले यसलाई नवरात्र भनिएको हो। जस्तै अब 9 एउटा अङ्कको चाहिँ एकदमै ठुलो महत्त्व रहेको पाइन्छ। 9 दुर्गा भनिन्छ हैन, 9 पत्रिका भनिन्छ।
नवद्वार भनिन्छ हैन। यो खासमा यो 9 भन्नेको यो जुन संख्या छ नि यसको के महत्त्व छ? हजुर, अब यसको त अब अङ्कमा 9 अङ्क पूर्ण अङ्क 1 2 3 4 5 6 7 8 9 गर्दै जुन 9 को अङ्क त्यो अत्यन्त स्वयंमा पूर्ण छ। त्यसैले त्यो पूर्ण अङ्कको पूजा, पूर्ण अङ्कको अनुष्ठान पूर्ण दिनमा गरियो भनेदेखि त्यसको चाहिँ महत्त्व बढी हुन्छ भनेर 9 को अङ्कलाई लिएको हो। र यसरी नवपत्रिका पनि ती 9 वटा पनि जुन पत्रिकाहरू छन् तिनीहरू पनि त्यो पूर्ण अङ्ककै आधारलाई लिएर चाहिँ आदान गरिएको छ। कदली दाडिमी धान्यम हरिद्रा माणकम कचो बिल्वा शोको जयन्ती च विज्ञेय नवपत्रिका भनेर जुन 9 वटा पत्रिकाहरू छन् त्यसको चाहिँ यो सप्तमीका दिन अर्थात् फुलपातीका दिन चाहिँ यसको चाहिँ सबैलाई सङ्कलन गरेर अनि 9 थरीका फुललाई पनि ल्याएर अनि त्यसपछि गरी 9 प्रकारका पत्रिकाहरू पनि ल्याएर बाहिर चाहिँ हामीले शङ्ख घण्ट बजाएर अनि त्यसको चाहिँ स्वस्ति वाचन पढेर पूजा गरेर अनि भित्र्याउनु पर्दछ। त यहाँ पनि के देखियो त भनेदेखि 9 अङ्क स्वयंमा पूर्ण हो। त्यो परब्रह्मको चाहिँ परमात्मा परब्रह्मको अर्थात् पराम्बा भगवती जगत जननीको चाहिँ एउटा साक्षात् सिंह स्वरूप हो र त्यसको सिंह स्वरूपका लागि चाहिँ 9 अङ्कको चाहिँ आधान अत्यन्त स्वयंमा पूर्ण छ र पूर्णद्वारा गरिएका कुराहरू सबै पूर्ण हुन्छन् भनेर ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर चाहिँ यसरी पूर्णको चाहिँ पूर्ण स्वरूप भगवान परमात्माको चाहिँ परमात्मा पराम्बा जगत देवीको चाहिँ आराधना गरिएको छ। यसले के देखाउँछ भनेदेखि यो 9 चाहिँले आदान गरेको अथवा चाहिँ 9 ले पूर्ण गरेको जुन अङ्क पनि पूर्ण छ र 9 चिजले गरेका पूजाहरू पनि पूर्ण छन् र 9 वटा कुराहरू सबैमा वैशिष्ट्य राख्दछन् र यो स्वयंमा पूर्ण अङ्क हो भन्ने पनि यसले जनाउँछ। यसको विशेषता यही नै हो जस्तो लाग्छ। त्यसो भए शक्तिको रूपमा चाहिँ एउटा स्त्री शक्ति अथवा चाहिँ नारी शक्तिको चाहिँ चित्रण गरिएको छ कि यसको पनि केही महत्त्व छ अथवा कारणहरू छन्? अब यो जगत सञ्चालनका क्रममा यो जुन परमात्मा परमेश्वरबाट म 2 रूप हुँ भन्दाखेरि स्त्री र नारी र पछिल्लो घटनाक्रममा जुन मनु र शतरूपाको प्रसङ्ग आउँछ त्यसमा पनि दुईटाको चाहिँ एउटा यो जुन सृष्टि सञ्चालनमा जुन महत्त्व छ र त्यो महत्त्वमा दुईटैको बराबरी भूमिका छ भनेर चाहिँ भनिएको छ र त्यो दुईटैको भूमिका पनि हामी लोक व्यवहारमा पनि सानो घर गृहस्थीदेखि लिएर सबैतिर चाहिँ देख्न सक्दछौँ। पूजापाठका कृत्यहरू हुन् त्यसको व्यवस्था छ। पति पत्नीलाई कतापट्टि चाहिँ पूजामा बस्ने कतातिर चाहिँ शयनमा भोजनमा आश्रममा बस्ने भन्ने पनि व्यवस्था छ। भनेपछि दुईटैको एउटा सिंह स्वरूप भएका कारणले यो जुन देवीको जहाँसम्म कुरा छ स्वयंमा भगवती पराम्बा जगदम्बिका पूर्ण हुनुहुन्छ। पूर्ण हुँदै पनि उहाँले पनि सृष्टिको क्रममा जाँदाखेरि अर्ध स्वरूप चाहिँ आफूले चाहिँ ग्रहण गर्नुपर्छ स्त्री रूपमा र त्यो स्त्री रूपमा हुँदाखेरि पनि स्वयंमा पूर्ण हुँदाखेरि पनि कसैको सहारा लिनुपर्छ, पुरुषको सहारा लिनुपर्छ। तर जब भगवती स्वयं सञ्चालिका भएर रहनुहुन्छ, सबल भएर रहनुहुन्छ त्यतिखेर उहाँलाई कसैको पनि आवश्यकता पर्दैन। त्यो आवश्यकता नपर्ने स्वरूप कुन भनेदेखि त दुर्गाको स्वरूप हो, भगवतीको स्वरूप हो, स्त्रीको स्वरूप हो र यो भनेर देखाउनका लागि चाहिँ स्वयंमा पनि सबल हुनुहुन्छ भगवती भन्ने कुरालाई देखाउनका लागि कसैले पुरुषको चाहिँ ख्याति प्राप्त गर्लान्, कसैले पुरुषको चाहिँ आवश्यकता महसुस गर्लान्। त्यसबिना त कसरी चाहिँ स्त्री पूर्ण हुन सक्छ अथवा स्त्री स्वरूप जगदम्बाका कसरी पूर्ण हुन सक्छ भन्ने जुन एउटा भान होला भनेर जब जगदम्बिका चाहिँ पूर्ण रूपमा प्रस्तुत हुनुहुन्छ त्यतिखेर कसैको पनि आद्य शक्ति, आद्य अवतार श्री महाकाली, महालक्ष्मी, महासरस्वती त्रिगुणात्मिका दुर्गा भवानी हुनुहुन्छ। उहाँ सायुध हुनुहुन्छ, सशक्तिका हुनुहुन्छ, सम्पूर्ण आयुधहरूले युक्त भएको हुन्छ, शक्तिले चाहिँ युक्त भएको हुन्छ। कुनै कुराहरू उहाँमा चाहिँ त्यस्तो न्यूनता रहँदैन। त्यो न्यूनता नरहने स्वरूप पनि स्त्री शक्तिका रूपमा भगवती जगदम्बिकाको स्वरूपमा चाहिँ प्रस्तुत हुनुभएको हो भन्ने कुरा देखाउनका लागि चाहिँ स्त्री स्वरूपमा पनि पूर्ण हुन्छ। त्यसैले स्त्री स्वरूप पनि त्यस्तो होइन भनेर चाहिँ जगतबन्दिया जस्तो प्रकारले घरमा माताजीको स्थान श्रेष्ठ छ त्यसै गरी यो जगत सञ्चालनमा, जगतको आधारमा, जगतको चाहिँ सञ्चालनमा चाहिँ उहाँको पूर्णता छ। त्यसैले उहाँका लागि कुनै शक्तिको आवश्यकता पर्दैन भनेर एउटा भगवतीको सिंह स्वरूप र जगत सञ्चालनमा चाहिँ उहाँले खेल्ने भूमिका महत्त्वपूर्ण छ। त्यसैले उहाँ किम कर्तुम
किम अकर्तुम, के गर्न सक्ने के गर्न नसक्ने भन्ने सम्पूर्ण विवेकले युक्त भएको पनि भगवती जगदम्बिका दुर्गा देवी नै हुनुहुन्छ भनेर दुर्गाको रूपमा अर्थात् सामान्य स्वरूपमा देख्दा स्त्रीको रूपमा चाहिँ जगदम्बिकालाई देखाएको हो। त्यसैले उहाँ स्वयंमा पूर्ण हुनुहुन्छ, स्त्री पनि अपूर्ण हुँदैन। लोक व्यवहारका हिसाबमा पनि एउटी स्त्री स्वयंमा पूर्ण हुनुहुन्छ, एउटा पुरुष स्वयंमा पूर्ण छ। त्यति हुँदा हुँदै पनि आवश्यकता अनुसार सृष्टिको विस्तारको क्रममा भने स्त्री पुरुष दुईटैको आवश्यकता पर्छ। त्यो चाहिँ व्यवहारिक कुरामा भयो। तर परमात्माको परमाको स्थानमा जगदम्बाको स्थानमा चाहिँ स्वयं पूर्ण हुन्छ भनेर स्त्री स्वरूपको सबलता अनि उपासना गर्दाखेरि पनि स्त्रीको स्वरूपद्वारा पनि सबै कुरा प्राप्त गर्न सकिन्छ भनेर जगदम्बिकालाई सर्वश्रेष्ठ बताइएको हो। त्यही नै कुराहरू विशेष गरेर स्त्री स्वरूपमा जगदम्बिका चाहिँ आख्यान अथवा गायन भनौँ, दुर्गा सप्तका पाठहरू हुन्, त्यही कुराहरू चाहिँ यो विस्तार दुर्गा सप्तशती चण्डी पाठ र दुर्गा देवी भागवत पनि पढ्ने चलन छ हैन यो पाठहरू। यसको बारेमा पनि बताइदिनुस् न। हजुर, अब दुर्गा पाठ अथवा देवी भागवत पाठ अनि सँगसँगै चाहिँ अब त्योभन्दा ठुला ठुला अनुष्ठान गर्नु पर्यो। नियमित रूपमा जो प्रत्येक नवरात्रमा नसके पनि कमसेकम यो शारदीय नवरात्रमा चण्डीको पाठ गर्ने, 9 आवृत्ति पाठ गर्ने सामान्य नियम छ। त्यो नसक्ने 1 आवृत्ति 3 आवृत्ति यस्तो गरे पनि परम्परा छ। 27 आवृत्ति फेरि 54 आवृत्ति अनि 108 आवृत्ति गर्ने अथवा चाहिँ शतचण्डी सहस्र चण्डी गर्ने यस्तो परम्परा पनि शास्त्रमा उल्लेख छ। आफ्नो गति अनुसार शक्ति अनुसार गर्न सकिन्छ। तर जब 9 पाठ भन्दा माथि गरिन्छ त्यसमा चाहिँ अनुष्ठानको रूप आउँछ। त्यो अनुष्ठानको रूपमा आउँदाखेरि फेरि नान्यमुखी श्राद्धहरू गरेर मातृका पूजा गरेर अनि त्यसपछि हामीले गर्न सक्यौँ भनेदेखि त्यसमा चाहिँ बीचमा पर्ने आशोच आदिका बाधाहरू पनि लाग्दैनन्। यो गर्न सकिन्छ। यसकै अङ्गको रूपमा वेदलाई पनि वेद पाठ गर्न सकिन्छ। आफ्नो आफ्नो शाखा सूत्रको वेदहरू पाठ गर्न सकिन्छ, मन्त्र भागको पाठ गर्न सकिन्छ, संहिता भागको पाठ गर्न सकिन्छ वेदका पनि। र अनि सँगसँगै देवी भागवतको चाहिँ सुन्ने, प्रवचन गर्ने, कथा सुन्ने पनि नियमित रूपमा यसलाई गर्न सकिन्छ। र त्यसलाई होइन अझ विशेष अनुष्ठानमा गर्छौँ भने नवरात्रमा देवी भागवतको पाठ गराउने पनि परम्परा छ। शास्त्र सम्मत विधि हो। नवरात्र जुन छन् यिनीहरूमा देवी भागवतको पाठ पनि गर्न सकिन्छ। यसका अङ्गभूत रूपमा ग्रह पूजा अनि अरू रुद्राभिषेक आदि कर्महरू पनि गरिन्छन्। र 1 दिनदेखि थालेर 9 दिनसम्म चाहिँ यसको पूर्णाहुति चाहिँ 9 दिनका दिन गरिन्छ। विशेष गरेर यिनै कुराहरू हुन् अनुष्ठानका रूपमा र नियमित रूपमा चाहिँ। हजुर, जस्तै अब यो यसमा जमरा पनि रोप्ने गरिन्छ हैन, जौको जमरा रोप्ने गरिन्छ। यो जौको जमरा रोप्नुको कारण चाहिँ, जौको जमरा चाहिँ मतलब जमरा उमार्नुको कारण चाहिँ के होला? हजुर, अब हाम्रो सनातन धर्मले जौलाई अत्यन्त पवित्र अन्नको रूपमा मान्छ र छिटो भन्दा छिटो पाक्ने अर्थात् 60 दिनमा नै जौको अन्न चाहिँ तयार हुन्छ। राष्ट्रमा अब विप्लव परो, अत्यन्त भयङ्कर चाहिँ महामारी परो, भोकमरी परो भने पनि त्यो जौको चाहिँ उपयोग हामीले गर्न सकिन्छ यतातिर। र अर्को कुरा चाहिँ जुन धार्मिक दृष्टिकोणको जुन कुरा छ त्यसमा चाहिँ जौ अत्यन्त पवित्र मानिन्छ। जौको चाहिँ त्यो होम गर्न पनि काम दिन्छ अनि सप्तधान्यको रूपमा पनि हामीले कलशमा चाहिँ राख्न सक्छौँ। र यसैको क्रममा चाहिँ जुन जौको चाहिँ हामी कलशमा घटस्थापनाको जुन कलश हो त्यसमा चाहिँ गोबरको रेखा बनाएर गोबरको चाहिँ त्यो बनाएर त्यसमा चाहिँ हामी जौ रोपेर अनि हामी उपयोग गर्न सक्छौँ। अब अहिले पछिल्लो समयमा आएर जौमा चाहिँ धेरै अध्ययन अनुसन्धान भएका र छिटो पाक्ने, सुपाच्य हुने अनि त्यसपछि जौका कुराहरूले चाहिँ शारीरिक रूपमा चाहिँ असर त्यस्तो खासै केही नगर्ने भएकाले यसको उपयोग गरिन्छ। र अहिले पछिल्लो समयमा जौको जमरा चाहिँ उमारेर अनि त्यसलाई चाहिँ पिँधेर कपडसन गरेर अनि खुवाउँदाखेरि क्यान्सर जस्ता असाध्य रोगहरू पनि यसले ठिक गर्ने भएकाले प्राय गरेर अहिलेका मानिसहरूले आयुर्वेदका जो डाक्टर हुनुहुन्छ, एलोपैथीका डाक्टर हुनुहुन्छ, उहाँहरूले पनि जौको उपयोग गर्न, जौको जमरा खुवाउन चाहिँ उहाँहरूले सल्लाह दिनुहुन्छ। अनि अर्को चाहिँ जो एउटा पिसाबसँग सम्बन्धित विशेष गरेर महिलाहरूमा भने त्यो रोगमा पनि जौ चाहिँ भिजाएर अहिले भिजायो, धोइ पखाली गरेर जौ भिजायो अनि 4 ग्लास पानीमा भिजायो, अलिकति जौ राखेर त्यहाँ भिजायो अनि भिजाइसकेपछि त्यो छानेर अनि फेरि त्यसको टुडाहरू पर्ला भन्ने पनि त्यति नै सचेत भएर कपडसन गरेर
अनि त्यसको पानी पिउनाले पनि 15 दिन 20 दिन पानी पिउनाले एकदम धेरैसम्म चाहिँ यो जुन पिसाबसँग सम्बन्धित मूत्र रोगसँग सम्बन्धित रोग हो त्यो पनि नाश हुन्छ, विनाश हुन्छ, निको हुन्छ भनेका कारणले पनि जौको उपयोग छ। आयुर्वेदले त्यति नै गुणगान गाएको छ। पेटका गडबडीमा पनि जौले चाहिँ फेरि फाइदा गर्छ। जौको सातु, जौको आटा, दलिया अनि जौको पानी यी सबै कुरातिर प्रयोग हुने हुनाले यसलाई चाहिँ विशेष गरेर पूजामा चाहिँ लिएको र पूजामा लिनुको कारण चाहिँ आदि अन्न हो र यसले सबैको हितकारी भएका कारणले नै पूजा पनि चलाइएको र यसमा अब कहीँ ठाउँअनुसार जौ नपाइने पनि हुन्छ। त्यसमा गहुँ पनि मिसाउने चलन छ जमारा राख्दाखेरि, अनि कहीँ मकै पनि मिसाउने चलन छ र यो चाहिँ अब कोही नउम्रिने जौ अलिकति पुरानो भयो कुम्बियो भनेदेखि त्यो उम्रिँदैन। त्यस कारणले गहुँ पनि मिसायो अनि त्यसपछि मकै पनि मिसायो, अथवा एक साइडमा मकै एक साइडमा जौ एक साइडमा चाहिँ तपाईँको गहुँ पनि राख्यो भने यी तीनटै अन्नहरू फेरिले गर्दाखेरि जमराबाट कहिलेकाहीँ रित्तो हुने अवस्था पनि यसले निराकरण गर्छ। त्यसैले मुख्य अन्न त जौरी हो। हामीले जमरा राख्नुपर्ने जौकै हो, तर त्यस्तो अभावमा ठाउँ अनुसार परिस्थिति अनुसार देशकाल परिस्थिति अनुसार नमिल्दाखेरि यी कुराहरू मिसाइन्छन् र जौ चाहिँ प्रधान हो। त्यसैले हामीले पूजामा चाहिँ जौलाई विशेष गरेर उपयोग गर्छौँ भनेर चाहिँ शास्त्रमा उल्लेख छ। आयुर्वेद शास्त्रमा पनि जौको महत्त्व धेरै बताइएको छ। थप कुराकानी हामी विश्रामपछि गर्नेछौँ। दर्शकवृन्द अहिलेको लागि पालो भएको छ छोटो विश्रामपछि हामी फेरि पनि आउनेछौँ। हामीसँगै रहनुहोला। दर्शकवृन्द विश्रामपछि पुनः स्वागत छ। अहिले तपाईँ नवरात्र विशेष कार्यक्रममा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी बडा दशैं 2078मा केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गरिरहेका छौँ। दशैंको पौराणिक महत्त्व, यसको धार्मिक सांस्कृतिक महत्त्व के कस्ता रहेका छन् र दशैं पर्व हामीले कसरी मनाउनु पर्छ, के गर्दाखेरि मनाउँदाखेरि यो हामीले बढी लाभ लिन सक्छौँ लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गरिरहेका छौँ। र साथसाथै अब यो दशैंको टिकाको साइज चाहिँ यो उत्तम साइज कति बेला छ र कसरी टिका लाउनुपर्छ, कता फर्केर टिका लाउँदाखेरि बेस हुन्छ लगायतका विषयवस्तुमा पनि हामी केन्द्रित रहनेछौँ अबको क्रममा। विश्रामपछि फेरि पनि यहाँलाई स्वागत छ। हजुर धन्यवाद, नमस्कार। त्यसैले हामी बडा दशैंको विशेषमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अब हामीले 9 दिनसम्म भगवतीको विविध स्वरूपले उहाँको विभिन्न शक्तिको उपासना गर्दै हामीले चाहिँ 10औं दिनमा अब विजयादशमीको प्रसाद स्वरूप टीका प्रसाद जमराहरू लाउने हाम्रो परम्परा छ हैन। यो रातो टीकाले के दर्शाउँछ, साथसाथै हामीले जमरा पनि लगाउने गर्दछौँ, यसको विशेषता पनि हामी जान्न चाहन्छौँ। हजुर धन्यवाद। अब टीका लाउने मुख्य कुरा त के भनेदेखि भगवतीको प्रसाद हो। भगवतीको श्रृंगार रातो हुन्छ अनि त्यसपछि भगवतीलाई चढाउने सामग्रीहरू पनि रातो हुन्छन्। उहाँकै प्रसाद लगाइने हुनाले हामीले अक्षतालाई पनि अबिर आदि लगाएर चाहिँ अनि त्यसलाई रातो बनाउँछौँ, किनभने रातो सौभाग्यको प्रतीक हो, विजयको प्रतीक हो अनि सँगसँगै आफ्नो समृद्धिको पनि प्रतीक हो। त्यो प्राप्त गर्नका लागि हाम्रा मान्यजनले आशीर्वाद दिँदाखेरि पनि त्यो सौभाग्यवती हुने स्त्रीहरूलाई विशेष गरेर अटल सौभाग्यवती हुने जुन आशीर्वाद दिनुहुन्छ त्यसमा अर्को पनि कुरा लुकिया छ। के त भनेदेखि ऊ सौभाग्यवती हुनु भनेकै उसको श्रीमान अर्थात् बुहारीलाई आशीर्वाद दियो भनेदेखि उसको छोरो स्वतः चाहिँ के भनेदेखि त्यो जीवित रहेको सौभाग्यवान भएको हुन्छ। यसै गरी छोरीलाई दियो भने ज्वाइँको पनि त्यसमा तिनै कुराहरू चाहिँ आउँछन्। त्यसैले हामीले जुन रातो प्रयोग गर्छौँ यसले सौभाग्यको सूचक, आयु वृद्धिको सूचक र दुईटै दाम्पत्य जीवन चाहिँ माङ्गलिक होस् भन्नका लागि चाहिँ मङ्गलमय होस् भन्नका लागि चाहिँ हामीले त्यो रातो टीका चाहिँ प्रयोग गर्छौँ। र त्यो रातो टीका प्रयोग गर्दाखेरि हामीले जुन मन्दिर आदि भयो, देवालय भयो, दुर्गा स्थापना गरेको घर भयो, त्यसमा चढाएको जो प्रसाद हुन्छ त्यस्तै त्यो चढाएको प्रसाद चाहिँ विजयादशमीका दिन शुभ साइडमा चाहिँ हामी त्यसलाई ल्याएर अनि फेरि भगवतीको प्रसादसँग चाहिँ हामी त्यसलाई लगाउँछौँ। जसले गर्दाखेरि हाम्रो अटल सौभाग्य कामना हुन्छ र त्यसैले त्यो सौभाग्य, अभिवृद्धि, धनधान्य इत्यादिका कुराहरू पनि प्राप्त हुने आशीर्वाद चाहिँ हाम्रा मान्यजनहरूले चाहिँ दिनुहुन्छ। र मान्यजनहरू भन्नाले नेपाली समाजका सबै मान्यजनहरू हाम्रा ऋषि सन्तति हुनुभएकाले उहाँहरूको रक्त सञ्चार हाम्रो कणकणमा छ। त्यो ऋषिदेखि आएको परम्परा, उहाँहरूले चाहिँ आर्जन गर्नुभएको ज्ञान अनि त्यो ज्ञानको चाहिँ भण्डार
शास्त्र ज्ञान, व्यवहारिक ज्ञान अनि आइपरेका कठिनाइमा जुन गर्ने हाम्रा आदरणीय मान्यजन हुनुहुन्छ उहाँहरूको चाहिँ बाट जुन हामीले आशीर्वाद दिँदाखेरि ती सबै कुराहरू चाहिँ हामी आफ्नो शरीरमा आफैमा चाहिँ हामी टीका यसरी थापेर आधान चाहिँ गर्ने गर्दछौँ। त्यो आधान गर्नु भनेको, प्राप्त गर्नु भनेको त्यो हाम्रो ऋषि परम्पराको चाहिँ जुन पुर्ख्यौलीदेखिको पुस्तौं पुस्तादेखि आएको परम्परा हो, त्यो चाहिँ हामीले हातमा चाहिँ ग्रहण गरेका हुन्छौँ। त्यसैले हामीले मन्त्रका साथ आफ्ना मान्यजनहरूले मौखिक रूपमा पनि उहाँहरूलाई लागेका कुराहरू भन्नुहुन्छ। त्यो आशीर्वाद ग्रहण गर्न चाहिँ हाम्रो मुख्य चाहिँ पर्व विजयादशमी हो। देवीको प्रसाद आफ्ना मान्यजनका हातबाट लाउनु र त्यसले चाहिँ हामीले प्राप्त गर्नु नै के हो त भन्दाखेरि विजयादशमीको विशेष महत्त्व हो। यसमा चाहिँ विभिन्न जात जाति भाषा संस्कृति यो सम्प्रदायहरूले चाहिँ बेग्लै तरिकाले मनाउनुहुन्छ हैन। जस्तै अब कतै सेतो टीका पनि लाउने चलन छ, यस विषयमा के भन्न चाहनुहुन्छ हजुरले? हजुर, अब सेतो टीका प्रकृतिको जुन एउटा पूजकहरू हुनुहुन्छ उहाँहरूले विजयादशमीमा दशैंका दिन चाहिँ सेतो टीका चाहिँ लगाएको पनि हामीले पाउँछौँ। त्यो सेतो टीका चाहिँ एकदम नितान्त प्रकृति प्रेमी र यतातिर जुन सेतो टीका चाहिँ हाम्रो सनातन वैदिक परम्पराहरूका पनि जो विधवा स्त्रीहरू हुन्छ उहाँहरूले पनि लगाउने परम्परा छ। प्रकृतिको नजिक सान्निध्य भएर सेतो चाहिँ हाम्रो प्रकृतिको एकदम आदिम परम्पराको चाहिँ त्यसले प्रतिनिधित्व गर्छ र त्यो सेतो टीका चाहिँ उहाँहरूले त्यसरी ग्रहण गर्नुभएको र दही अक्षताको सेतो टीका लाउने पनि परम्परा छ। त्यसले प्रकृतिलाई अत्यन्त नजिक बनाउँछ। कुनै रङहरू नमिसिएको सिङ्गो स्वरूपको स्वाभाविक स्वरूपलाई चाहिँ उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। जस्तै अब यो हाम्रो चाहिँ यो चाड पर्व यो विशेष गरी बडा दशैं चाहिँ हामी वैदिक सनातन धर्मावलम्बी ओमकार परिवारका सम्पूर्ण सम्प्रदाय जात जाति भाषा भाषी हैन धर्म सम्प्रदायका मानिसहरूले चाहिँ मनाउँदै आएका छौँ हैन। यो पर्वले चाहिँ विशेष रूपमा यो सांस्कृतिक र सामाजिक रूपमा कस्तो प्रभाव पारेको यहाँले पाउनुहुन्छ? अब हाम्रो संस्कार संस्कृति धर्म संस्कार संस्कृति र सांस्कृतिक कार्यक्रम चारवटा अङ्गहरू सँगै हिँड्छ। हेर्नुहोस्, चारवटा अङ्गहरूमा एउटा धर्म हुन्छ। धर्म भनेको पूजा, त्यसको जुन प्रधान देवता हो त्यसको पूजामा के द्रव्यहरू चढाउने, के आवश्यक पर्छ भन्ने कुराहरूलाई त्यसले धर्मले र त्यसलाई निरन्तरता दिने कार्य चाहिँ संस्कारले गर्दछ। अनि संस्कृति भनेको त्यससँग सम्बन्धित कुराहरू, बोलचाल भेटघाट, त्यसका बारेमा छलफल बहस र यी सबै कुराहरू संस्कृतिभित्र पर्दछन् भने सांस्कृतिक भनेको त्यसमा गरिने जुन अन्तिम कृत्यहरू हुन्, दशैंका नाचगानका कुराहरू भए अथवा चाहिँ दशैंमा राम्रो लाउने मिठो खानेका कुराहरू भए, यी हाम्रा सांस्कृतिक धरोहर हुन्। संस्कृतिले उब्जाएका कुराहरू हुन् जसमा नेपाली अथवा हरेक राष्ट्रको पहिचान संस्कृतिले बोकेको हुन्छ। त्यो संस्कृति भएन भनेदेखि त्यो राष्ट्रले आफ्नो अस्तित्व चाहिँ बिस्तार गुमाउँदै जान्छ र धर्म संस्कार संस्कृति र सांस्कृतिक कार्यक्रम चाहिँ यी चारवटा कुरालाई चाहिँ संस्कृतिले बोकेको हुन्छ। र त्यो संस्कृति कसले वहन गर्छन् त भन्दाखेरि त्यस राष्ट्रमा बस्ने सबै प्रकारका जात जातिहरू, भाषाभाषीहरू अनि गाउँका मान्छेहरू अनि त्यसपछि गएर जति सबै प्रकारका हुन् ती सबैले चाहिँ त्यो राष्ट्रिय स्तरमा चाहिँ त्यो पर्वलाई उनीहरूले आफ्नो श्रद्धा विश्वास भक्तिका अनुसार चाहिँ मनाएका हुन्छन्। र त्यो मनाएर नि यो सबै धार्मिक र सामाजिक रूपमा उनीहरू चाहिँ एक सूत्रमा चाहिँ बाँधिएका हुन्छन्। त्यो बाँध्ने काम धर्मले गर्दछ, चाडपर्वले गर्दछ, रीतिरिवाजले गर्दछ, परम्पराले गर्दछ, संस्कृतिले गर्दछ र सांस्कृतिक कार्यक्रमले गर्दछ। त्यसैले सूर्य षष्ठी अर्थात् प्रतिहार षष्ठी जसलाई हामी छठ भन्छौँ त्यसमा पनि धेरै प्रकारका मान्छेहरूको जमघट हुन्छ। त्यहाँ कसैले व्यक्ति विशेषले मात्रै मान्ने भन्ने कुरा हुँदैन। त्यस्तै गरी विजयादशमी जुन दशैं छ त्यो बडा दशैं पनि सबैलाई मान्ने चाहिँ अधिकार छ। आफ्नो भावना पहुँच शक्तिको हिसाबले सबैका लागि समान अधिकार। किनभने यो शक्तिको आर्जन गरेर आफू साधक व्यक्ति स्वयंमा सबल बन्ने हो, राष्ट्र स्वयंमा सबल बन्ने हो। त्यो कुरा चाहिँ दुर्गा भगवतीका प्रसादले प्राप्त गर्न सकिन्छ। त्यसैले धार्मिक दृष्टिकोणमा पनि अनि सामाजिकको एकरूपता, कोही मान्छे नबोल्ने मान्छेहरू पनि भेटघाट नहुने मान्छे पनि दशैंले चाहिँ समाजसँग चाहिँ जोड्दछ। टाढाबाट हाम्रो त नेपालका सन्दर्भ भन्ने हो भने त विदेशमा बसेका 50-60 लाख भन्दा बढी युवाहरू चाहिँ अहिले यो दशैं भनेपछि यहाँ हुनुहुन्छ भनेपछि सामाजिक रूपमा पनि यसले भेटघाट गर्ने, आफ्ना मान्यजनप्रति आदरभाव प्रकट गर्ने अनि सँगसँगै जति पनि हाम्रा चाडपर्वहरू छन् तिनीहरूले हामीलाई एउटा समाजसँग जोडिएर बस
एक्लै नबस, एक्लैमा तिम्रो अस्तित्व हुँदैन भनेर बताएको छ। सँगै शक्ति कलियुगे पनि भनेको हुनाले अझ जुन कलियुगमा त सङ्गठन यस्ताको पनि महत्त्व छ। त्यही कुराहरूलाई चाहिँ यो दसैँले पनि सङ्केत गरेको छ। दसैँले पनि त्यो कुरालाई चाहिँ सिकाएको छ कि समाजसँग जोडिएर बस्न चाहिँ अत्यन्त बस्दाखेरिको जुन आनन्द हुन्छ त्यो अरू प्राप्त हुन सक्दैन भनेर धार्मिक एवं सामाजिक दृष्टिले पनि यो कुरालाई सङ्केत गरेको देख्न पाइन्छ। हजुर, अब हामीले यो पिङ पनि खेल्ने र एक दिन चाहिँ धरतीलाई छोड्ने भन्ने एउटा हाम्रो परम्परा पनि रहेको छ कि पिङ पनि खेलिन्छ हैन? यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? हजुर, अब यो त मैले अघि भने धर्म, संस्कार, संस्कृति र सांस्कृतिक कार्यक्रम हो। नाचगान गर्ने, पिङ खेल्ने, रमाइलो गर्ने। अब कोजागत पूर्णिमाका दिन त हाम्रो जुवा नै खेल्नुपर्छ हो। त्यस्ता खालका कुराहरूले के गर्छ भनेदेखि हामीलाई जोड्दै जान्छ, समाजलाई चाहिँ जोड्दै जान्छ। उल्लो घर पल्लो घरको को मान्छे आयो, पाहुना आएको मान्छेसँग नि भेट्छ भनेपछि यसले जुन धरती छोड्ने भनेको के भने एउटा स्वर्गीय आनन्द चाहिँ हामीले चाडपर्वबाट पाएका छौँ। एउटा चाहिँ त्यो जुन परमात्मा प्राप्तिको जुन आनन्द हो, ब्रह्मानन्द सहोदर भन्ने जुन आनन्द हो, त्यो आनन्दसम्म पनि यो पिङ खेल्ने यस्ता सांस्कृतिक पर्वहरूले चाहिँ हामीलाई दिन्छन्। ठाउँ अनुसारमा चङ्गा चाहिँ चेट गर्ने, चङ्गा उडाउने, यी सारा कुराहरूको चाहिँ के भनेदेखि दसैँले ल्याएका कुराहरूमा यसमा जुन एउटा आनन्द छ त्यो आनन्दले चाहिँ के गर्छ भनेदेखि हामी चाहिँ यो संसार, यो चाहिँ के भन्नु पर्यो, हाम्रो जुन भौतिक जगतको पृथ्वी छोडेर हामी माथि जाँदाखेरिको जुन आनन्द हुन्छ, परमात्मा प्राप्तिको आनन्द, त्यो आनन्द चाहिँ हामीले यो पिङ खेलेर पनि मजा लिएका छौँ। अर्थात् स्वर्ग तुल्य भएको छ हाम्रो चाहिँ यो दिन, यो पवित्र दिन हो भनेर दसैँको टिकाका दिनलाई लिइन्छ। यो अत्यन्त राम्रो सांस्कृतिक पर्व हो। त्यसमा पिङ खेल्ने कसैलाई त्यहाँ कसैको कसले खेल्ने कसले नखेल्ने हुँदैन, सबैलाई खेल्ने त्यो आनन्द लिने चाहिँ मौका मिल्छ। त्यसैले संस्कृतिले, धर्मले मान्छेलाई जोड्छ, तर अरू जुन बाहिरी कुरा हुन् अरूले मान्छेलाई फुटाउँछ, तर संस्कृतिले, धर्मले मान्छेलाई जोड्छ। यो धार्मिक एवं सांस्कृतिक महत्त्वको पर्व भएकाले पिङ खेल्ने जस्ता कुराहरू पनि हाम्रा यो चाडपर्वभित्र नै पर्दछन्, दसैँका पर्वभित्र नै पर्दछन्। यसले आनन्द दिन्छ, यही नै यसको विशेषता हो। त्यसो भए हामीले टिका लाउँदाखेरि साइतहरू पनि हेर्ने गर्छौँ। हाम्रो त्यो पनि हेर्ने एउटा चलन छ र उत्तम साइत नै हामीले खोजिरहेका हुन्छौँ। यसमा भगवतीको प्रसाद लाउँदाखेरि साइत नै हेर्नुपर्ने त्यस्तो केही बाध्यता छ अथवा हेर्नै पर्छ कि अथवा कुनै पनि साइतमा पनि हामीले लाउन सक्छौँ? होइन, अब यस्तो दसैँको टिकाको दिन त सबै उत्तम नै हुन्छ, त्यसमा शङ्का रहेन। त्यति हुँदाहुँदै पनि उत्तम साहित्य, राम्रो समय, भएमध्येकोमा पनि राम्रो कुन चाहिँ भन्ने जुन स्थितिमा त अब त्यसका लागि चाहिँ साहित्य निकाले हुन्छ। फेरि राष्ट्र प्रमुखको सन्दर्भमा धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। राजा हुँदा होस् अथवा राष्ट्रपति हुँदा होस् अथवा प्रधानमन्त्री हुँदा होस्, उनीहरूले साहित्य हरेक कुरामा हेर्नुपर्छ, हेराउनुपर्छ। त त्यही सन्दर्भमा चाहिँ यसपालि विजयादशमीको साहित्य नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले चाहिँ 2078 साल असोज 29 गते बिहानको 10:02 को चाहिँ उत्तम साहित्य तोकेको छ। जसले यो साहित्य छोप्न सक्नुहुन्छ उहाँले त्यसमा लाउनुहुन्छ। जसले अब आफ्नो परिस्थिति अनुसार चाहिँ छिटो छ उहाँहरूले त्यो विजयादशमी स्वयंमा पवित्र भएकाले बिहान पनि लाउन सक्नुहुन्छ। होइन अलिकति भ्याइएन कतै आउँदै जाने भने त्योभन्दा पछि पनि लाउन सक्नुहुन्छ। त भएसम्म चाहिँ त्यो साहित्य छोपेर लाउनुहुन्छ। जसले गर्दाखेरि के भनेको छ भने गणिजा ज्ञायते काल काले तिष्ठन्ति देवता भनेर भनेको छ। हिसाब किताब गरेर साहित्य मुहुर्त निकालिन्छ। त्यो मुहुर्तको त्यति नै महत्त्व छ। एक आहुति चाहिँ समयमा दिएको होम गरेको पनि चाहिँ भगवानका मुखमा पर्न सक्छ, तर त्यो समयभन्दा बाहिर, साहित्यभन्दा बाहिर दिएका चाहिँ हजारौँ आहुतिको पनि कुनै महत्त्व हुँदैन भनेर बताइएको छ। त्यसैले साहित्यको महत्त्व पनि छ। विजयादशमी स्वयंमै एउटा साहित्य हो र त्यसभित्रको पनि परम शुभ साहित्य भनेको चाहिँ 10:02 को साहित्य हो। त्यसकारणले हामी यसको चाहिँ अनुसरण गर्छौँ। यसलाई चाहिँ पालना गर्ने अर्थात् यसमा साहित्यमा लाउन पायो भने त भने सबैको मनमा हुन्छ। त्यसको चाहिँ हामी अनुसरण गरेका कारणले साहित्यको आवश्यकता भएको र विशेष गरेर राष्ट्र प्रमुखहरूले त अनिवार्य रूपमा साहित्य नै हेरेर लाउनुपर्छ। किनभने त्यसमा चाहिँ राष्ट्रको नामबाट अनि त्यसपछि गरेर चाहिँ त्यो सबै उसबाट के अरे उनीहरूको चाहिँ जुन राष्ट्रको नामबाट अनि त्यसपछि एउटा निक्लिने शुभ साहित्यको महत्त्वले लिएर चाहिँ बनाइएको हुन्छ। त्यसको अनुसरण गर्नु आवश्यक पर्छ। तर सर्वसाधारणको आफ्नो अनुकूल पनि हेरेर पनि लाउन सक्नुहुन्छ। यिनै कुराहरू विशेष गरेर साहित्य सम्बन्धमा।
हजुर, जस्तै यसमा चाहिँ मन्त्रहरूद्वारा चाहिँ तिलक प्रसादहरू लाइन्छ होइन, यो हजुर मन्त्रहरूको कस्तो विशेषता रहेको छ, यो मन्त्रहरूले चाहिँ वास्तवमा के भन्न खोजिरहेका छन्, यसको बारेमा पनि प्रश्न पारिदिनुहोस् न। हजुर, एकदम राम्रो प्रश्न। वास्तवमा भगवती जगदम्बिकाको आराधना गर्दाखेरि जुन प्राप्त चाहिँ जुन एक किसिमको सौभाग्य भनौँ, शुभ बल भनौँ, शुभ तेज भनौँ, शुभ विद्या प्राप्त गर्ने जुन मौका भनौँ, त्यो चाहिँ जुन शुभ प्राप्त गर्ने जुन मौका हुन्छ त्यसमा त्यसलाई सफलीभूत बनाउनका लागि त्यसमा मन्त्र शक्तिको पनि त्यति नै महत्त्व रहन्छ। त्यसै गरी देवीको विसर्जनको पनि महत्त्व रहन्छ, अनि मान्यजनको जुन सद्भावको पनि महत्त्व रहन्छ, र मान्यजनले आफ्नो आफन्तपरि गरेको जुन भाव हो त्यसलाई नै मन्त्रले चाहिँ व्यक्त गर्ने हो। हाम्रा मान्यजनहरूले जुन कुराहरू भन्न खोज्नु भएको छ त्यो धेरै लामो हुन्छ भनेर मन्त्रमा चाहिँ बाँध्दाखेरि र भगवतीको पनि त्यसमा चाहिँ त्यसमा चाहिँ आधान हुँदाखेरि त्यो अझ सबल हुन्छ। त्यसैले स्वस्ति वाचनका मन्त्रहरू हामीले चाहिँ स्वस्ति वाचनको समयमा चाहिँ पढ्छौँ, र त्यसै गरी हामीले अरू जो टीकाको जुन टीका लगाउने मन्त्र हो त्यो मन्त्रले चाहिँ हामीलाई त्यस प्रकारको चाहिँ ज्ञान दिइराखेका हुन्छ, त्यस प्रकारको चाहिँ शक्ति चाहिँ हामीलाई दिइराखेका हुन्छ। त्यसैले हामी आयुका सन्दर्भमा, बलका सम्बन्धमा, ज्ञानका सन्दर्भमा चाहिँ यी मेरा सन्ततिहरू सबल हुन्, मेरो राष्ट्र सबल होस् भन्ने कामना गरिएको हुन्छ। त्यसैको प्रतीकको रूपमा म एउटा मात्रै मन्त्र यहाँ भन्न चाहन्छु। आयु द्रोण सुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यम नौषे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यम शान्तनवे बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानम विधुरे भवन्तु भवताम कृतिश्च नारायणे। यो प्रसिद्ध मन्त्र हो। यस मन्त्रद्वारा चाहिँ हामी टीका लगाउँछौँ। यद्यपि टीका लगाउने मन्त्रहरू धेरै छन्, दुर्गा सप्तशती सबै मन्त्रमय छ, त्यसका चाहिँ रोगा र शेषा गरेका मन्त्रहरू भए, त्यसै गरी चाहिँ जयन्ती मङ्गला काली भए, शरणागत दिनार्थ भई सबै मन्त्र छन्। यिनीहरूको हरेकको आफ्नो आफ्नो ठाउँमा वैशिष्ट्य छ। त्यति हुँदाहुँदै पनि यो चाहिँ जुन बल, तेज, आयु, धन सम्पत्ति यी सबैलाई चाहिँ उसको चिताएको कुराहरू, गतिश्च पवने भनेको उसले चिताएका कुराहरू पनि हनुमानले जस्तै चाहिँ एउटा केन्द्रबिन्दु बनाएर उहाँ हिँड्नुहुन्छ त्यस्तै होस्। त्यसरी सम्मानका हिसाबमा दुर्योधनले आफूलाई जति चाहिँ मानी बलवान चाहिँ सम्झिन्छ त्यस्तै प्रकारका चाहिँ हाम्रा सन्ततिहरू हुन्। अनि त्यसै गरी बल चाहिँ बलरामको जस्तो चाहिँ बल होस्, र सत्यमा कुन्ती सुत भनेको चाहिँ युधिष्ठिरको महाराजको जस्तो चाहिँ त्यस्तो सत्यवादिता होस् मेरा सन्तानमा, अनि विदुरमा जस्तो चाहिँ ज्ञान भएको होस्, र कीर्ति चाहिँ भगवान नारायणको जस्तो होस् भनेर चाहिँ यसरी धेरै कुराहरू चाहिँ बताइएको हुन्छ। धन सम्पत्तिमा चाहिँ फेरि चाहिँ हाम्रो उसको आयु दृढ सुतको जस्तो होस् भनेर चाहिँ बताइएको छ। अनि शत्रुक्षयमा चाहिँ भगवान रामचन्द्रको जस्तो यस्ता प्रकारका चाहिँ सबै गुणहरू चाहिँ एक किसिम ती सबै गुणले युक्त भएका हाम्रा सन्तति हुन्। हामीले दिएका आशीर्वाद त्यो रूपमा लागुन् भन्ने भावना नै चाहिँ के भनेदेखि केन्द्रित भएर चाहिँ यो आशीर्वाद दिन्छ। त्यसै गरी अरू पनि धेरै आशीर्वादका मन्त्रहरू दिन सकिन्छ। त्यसले यी मन्त्रद्वारा चाहिँ देवीमा भएको जो शक्ति हो उनले दिने वर प्रसाद हो त्यो चाहिँ आफ्ना मान्यजनका माध्यमबाट हाम्रा सन्ततिहरूमा चाहिँ हामीले सार्दछौँ। त्यही नै दशैंको चाहिँ विशेषता हो। त्यो परम्परा ऋषि परम्परा हो। त्यो परम्परा 1 अरब 95 वर्ष करोड भन्दा पनि पहिलेदेखिको परम्परा हो। त्यसको निरन्तरता नै विजयादशमी हो। यिनै कुराहरूलाई चाहिँ विशेष गरेर त्यो मन्त्र शक्तिले चाहिँ बताउन खोजेको छ। त्यही नै कुरा हो खास गरी। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ, र पुनः विजयादशमी 2078 को मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछौँ। हजुर धन्यवाद। भगवतीका असीम अनुकम्पाले हाम्रो राष्ट्र देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूमा फेरि पनि विजयादशमी 2078 को शुभकामना व्यक्त गर्दै यहाँहरूको जुन भक्ति दर्शन जुन टेलिभिजन छ यसले अझ यस्ता धार्मिक कृत्यहरूलाई अझ प्रखर रूपमा अगाडि बढाउने छ, र सबै सामु चाहिँ भित्र रहेका कुराहरूलाई चाहिँ शास्त्रमा रहेका कुराहरूलाई बाहिर ल्याउनेछ भन्ने यिनै विश्वासका साथ शुभकामनाका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। हजुर नमस्कार। दर्शकवृन्द, तपाईँ नवरात्र विशेष कार्यक्रममा रहनु भएको छ, र यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी बडा दशैं 2078 को केन्द्रमा त्यस विषयवस्तुमा केन्द्रित रहेर कुराकानी, चर्चा, परिचर्चा, यसको महत्त्व, महिमा, गरिमा, यसका मन्त्रहरू र शुभ साइतहरू लगायतका विषयवस्तुमा हामीले कुराकानी, चर्चा, परिचर्चा गर्यौं।
दर्शकबिन हाम्रो यो वैदिक सनातन धर्म एकदम विज्ञान सम्मत रहेको छ र यो सबै मानवको लागि नै एउटा कल्याणकारी रहेको छ। त्यसैले हामीले यसलाई बुझेर जानेर मनाउन सकेको खण्डमा हामीले यसबाट पूर्ण रूपमा लाभ लिन सक्छौं र यी कुराहरूको हामीले पालना गर्नुपर्छ। आफ्नो कला संस्कृति धर्म संस्कारलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। यसको चाहिँ हामीले आफ्नो जीवनमा चरितार्थ गर्नुपर्छ र साथसाथै अन्य धर्महरूको पनि हामीले सम्मान गर्नुपर्छ र यी विभिन्न चाडपर्वहरूले चाहिँ मानव जीवनमा बेग्लै रौनकता थप्ने गर्दछ। एउटा वातावरणलाई पनि उल्लासमय बनाउँदछ भने एउटा परिवारलाई पनि सद्भाव प्रेमहरू स्नेह तथा सम्मानको वातावरण चाहिँ सृजना गर्दछ। त्यसैले हाम्रो चाडपर्वप्रति हाम्रो चाहिँ एउटा राम्रो एउटा चाडपर्वप्रति हामी समर्पित हुनुपर्छ। त्यसलाई हामीले अनुसरण गर्नुपर्दछ मान्नुपर्दछ र यो हामी सबै नै मानवको लागि अत्यन्त उपयोगी रहेको छ भन्ने यहाँहरुमा निवेदन व्यक्त गर्दै आजको लागि यो प्रस्तुतिबाट सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरुको हरेक पल शुभ रहोस्। यहाँहरुलाई फेरि पनि विजयादशमी बडा दशैं 2078 को मंगलमय शुभकामना व्यक्त गर्दछौं। नमस्कार।